नमस्कार साथीहरू, नमस्कार। ल हेर्नुहोस् त कति राम्रो कालिजको चल्ला जङ्गलबाट समाएर ल्याएको। अहिले 5-6 दिन भइसक्यो, एकदमै स्वस्थ छन्, एकदमै राम्रा छन्। यिनी चाहिँ यसरी जालीमा पालेको छु र अझै व्यवस्थित तरिकाले अलि ठुलो अलि यिनीलाई खेल्न मिल्ने गरी जाली बनाएर अनि र तपाईँलाई कस्तो लाग्छ हेर्नु त कति राम्रो खेलिराखेका छन्। एकदमै मनमोहक तरिकाले खेलेका छन् एक आपसमा अनि एकदमै स्वस्थ छन्। यिनको खानपानमा अनि यिनको भिटामिनहरूमा एकदमै विशेष ध्यान दिएको छु। कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि तपाईँलाई देखाउँदै जानेछु कसरी चाहिँ हुर्किन्छन् या हुर्किन्न हेरौँ। तरिकाले खेले आफ्ना कति राम्रो कालिजका चल्ला छन्। कस्तो मजाले खेलेका छन्, खाछन्, एकदमै स्वस्थ छन्। यिनी अब हुर्किन्छन् हुर्किन्न, राम्रोसँग ध्यान दिनु पऱ्यो। आगामी दिनमा पनि तपाईँलाई देखाउँदै जानेछु कसरी हुर्किन्छन्। साथीहरू, अर्को भिडियोमा फेरि देखाउनेछु। अहिले बाई।